ए पहिला ओइली थियो, हाम्रो प्याक लाउन थालेपछि नर्मल भयो हजुरको स्किन। हजुर ओके, कति वर्ष पुरानो थियो पहिला त आएको त? मेरो धेरै पुरानो त थिएन, यस्तै भर्खर भर्खर आएको थियो। ए भर्खर भर्खर आएको थियो। तपाईँले यहाँबाट एक सेट औषधि मगाएर लगेपछि सबै गयो हजुरको चायापोतो होइन? बाहिरको दबाई लाउनु भएको थियो कि थिएन? अहँ, मेरो एज पनि धेरै भएको छैन कि, अनि कति वर्षको हुनुभयो? 23 वर्षको। 23 वर्षको भने चाहिँ 20-22 वर्षमै पोतो आयो होइन? हजुरको त्यसपछि यहाँबाट एक सेट औषधि मगाएर लाउनु भयो। एक सेट लाउँदा तपाईँको चायापोतो सबै गयो? सबै गयो, टोटल गयो। त्यसपछि आ अब लाउँदिन भन्ने भयो, तर लाउँदिन भन्ने त भयो। घर आएपछि चाहिँ तपाईँले एक वर्षसम्म स्किनमा केही लाउनु भएन? लाएन, कहिले चाहिँ सनस्क्रिन चाहिँ लाउनु भयो नि? तपाईँले एक वर्षसम्म आफ्नो स्किनलाई जो प्याकहरू केही पनि लाउनु भएन, त्यो पछि अहिले अलिअलि देखे जस्तो भयो फेरि होइन? तपाईँले के गर्नुपर्छ भने कम हप्तामा 2 पटक, निको भयो नि त, एक सेटले निको भइसकेको थियो, 1 वर्षसम्म त तपाईँलाई आएन। तर अब अहिले त्यो औषधि छोडेर आएको होइन, तपाईँलाई फेरि अब त्यो चाहेको त नयाँ निस्क्यो होइन? त्यो भनेको चाहिँ के हो भने तपाईँले यदि त्यो निको भएपछि पनि हप्तामा 1-2 चोटि के प्याकहरू घर आएपछि बनाएर लाउनु भएको थियो भने आउँदैन थियो। तर तपाईँले 1-1 वर्षसम्म आफ्नो स्किनलाई कुनै पनि केयरिङ गर्नु भएन के? हो, त्यो भएर आएको हो। त्यही भएर अब चाहिँ निको भएपछि पनि कमसेकम घर आएपछि के प्याकहरू चाहिँ हप्तामा 1-2 चोटि कमसेकम 2 चोटि के, सके एक दिन बिराएर नसके 2 चोटि चाहिँ कहिले चामल कहिले बेसन यस्तो चिजहरू लाउनुपर्छ। त्यो भयो भने चाहिँ हजुरलाई फेरि पनि कहिले पनि आउँदैन होइन? अब रोग लागेको छ अनि तपाईँको अब निको भयो भनेर जे पाए त्यही खाए जस्तै हो क्या है? ल ठिकै छ, अहिले सनस्क्रिन चाहिँदैन नि हजुरलाई? अहिले ओइली छ कि ड्राई छ स्किन, कुन लाउँदै हुन्छ सनस्क्रिन? स्याडोको नलाउनु, मैले नाम पठाइन्छु। अहिले कस्तो छ स्किन, नर्मल छ कि ओइली छ कि? मेरो नर्मल छ म्याम। पहिला चाहिँ हाम्रो औषधि लाउनु अघि ओइली थियो, औषधि लगाइसकेपछि चाहिँ नर्मल भयो होइन? ओइली स्किन त ठिक भइहाल्छ, त्यो आत्ति नै पर्दैन। अहिले हजुरलाई सनस्क्रिनको म नाम पठाइन्छु, त्यो सनस्क्रिन त्यहीँ किनेर लाउने है। स्याडोकै लगाउनु, सिलिकन म्याट भन्ने हुन्छ त्यो लगाउनु स्याडोको, ल त्यो गर्नु। अहिले 3700 रुपियाँ राख्नु हजुरले सनस्क्रिन बाहेक है त, 3700 रुपियाँ। हस्, के नाम हो तपाईँको? निशा कुमारी चौधरी। निशाजी कहाँबाट हो? काठमाडौँबाट। हस् ल, थ्याङ्क यू। मोबाइल ब्याङ्किङ छ म्याम? छ छ, म म्यासेज गरिदिन्छु, जुनमा सजिलो हुन्छ त्यसमा राख्नु। थ्याङ्क यू। ओके, उहाँ हुनुहुन्थ्यो निशा कुमारी चौधरी, र निशा कुमारी चौधरीको चायापोतो आएको थियो पहिला 2 वर्ष अगाडि, र चायापोतो आउँदाखेरि उहाँले बाहिरको औषधि चाहिँ त्यति धेरै लाउनु भएको थिएन, तर उहाँले यहाँबाट एक सेट जुन हाम्रो सेट हुन्छ त्यो मगाएर लगाइसकेपछि एक सेटले उहाँको 100% नै चायापोतो गयो। तर अनफर्चुनेटली उहाँले 1 वर्ष भयो उहाँको चायापोतो आएको थिएन, अहिले फेरि अलिअलि चायापोतो नयाँ देखियो। अब तर त्यो यो 1 वर्ष उहाँले छोड्दाखेरि 1 वर्षसम्म आफ्नो स्किनमा केही पनि चिज लगाउनु भएन, उहाँले घर आएपछि कुनै पनि प्याक लगाउनु भएन, स्किनलाई यतिकै छोडिदिनु भयो। अब गइ त हाल्यो भनेर है, गयो तर जान्छ, नयाँ त पोतोको त एउटा रोग भएको स्किन हो होइन, त्यो फेरि आउन सक्छ। त्यसको कारण चाहिँ तपाईँले कमसेकम निको भएपछि पनि हप्तामा 1 पटकै सही 2 पटक सकेसम्म घर आएपछि प्याकहरू बनाएर कन्टिन्यू लगाउनु होला, किनकि हामीलाई पेटलाई खान चाहिएको छ, स्किनलाई पनि डेली केही न केही हजुरले गर्नुपर्ने हुन्छ है। र निशाजीको 1 वर्षसम्म आएको थिएन, 1 वर्ष पछाडि अलिअलि अहिले देखे जस्तो भयो भनेर फेरि यहाँबाट औषधिको लागि उहाँले कल गर्नुभएको छ। र हामीसँग भएको जुन लेपहरू छ, यो आयुर्वेदिक लेपहरू हो, यसले साइड इफेक्ट गर्दैन, यसले बिस्तारो जान्छ, ढिलो जान्छ, तर राम्रो काम गर्छ। र निशाजीसँग पनि मैले थोरै कन्भर्सेसन प्रस्तुत गरेको छु यहाँहरूसँग। हजुर म्याम, के को नम्बर म्याम? ए रिटर्न रिटर्न हुँदैन, नम्बर दिन्छु भन्नुभएको थियो, ल एकछिन ल, म एकछिन भिडियोमा छु, म कल गर्न लगाइदिइहाल्छु उसलाई। ओके, सो थ्याङ्क यू सो मच हाम्रो निशा चौधरीजीलाई, काठमाडौँबाट कल गर्नुभएको थियो, र उहाँले आफ्नो स्किनको बारेमा हाम्रो प्रोडक्ट युज गरिसकेपछिका केही कुराहरू सेयरिङ गरिरहनु भएको थियो। मैले यहाँलाई भन्न खोजेको यो भिडियो प्रस्तुत गर्नु परेको कारण पनि के हो भने तपाईँहरूले पनि लाउनुहुन्छ अनि छोडिसकेपछि पछि पछि नयाँहरू आउन सक्छ, त्यही भएर होममेड प्याक
हप्तामा एकचोटि घरमै बनाएर मेरो औषधि पर्दैन घरमै बनाएर निको भइसकेपछि प्रयोग गर्नु होला यहाँलाई आग्रह गर्न चाहन्छु थ्याङ्क यू सो मच हरे कृष्ण